जित्यो साथीहरु साउदियाले। हाई गाइज, ब्युटिफुल लाइफ विथ फ्यामिली मा हजुरहरुलाई स्वागत छ। र अहिले आज हो मंगलबार, अहिले बिहानको 7 बजेको छ। म त अहिले जस्ट उठे साथीहरु। आज एकदम ढिलो उठे म, के रे राति अलिक ढिलो सुतेर। गेम त छिट्टै सक्यो वर्ल्ड कप, र पनि म एकदम ढिलो सुते। मोबाइल चलाउँदा चलाउँदै पछि निन्द्रै लागेन मलाई। अनि एकदम 12 कि 1 बजेतिर सुतेर थिएँ म। अनि त्यसपछि अहिले उठ्दा त सबै काम बुढोले गरिसक्नु भएको छ। कस्तो अप्ठ्यारो भयो। र पनि अर्को दिन पनि गरिदिनुहुन्छ, तर आज चाहिँ सबै काम गरिसक्नु भएको छ, मलाई उठाउनु भएन। अनि म उठेर अहिले डाइरेक्ट किचन आइसकेँ। अब किचनमा चिया बनाउँछु, अनि त्यसपछि म खानाको प्रोसेस अगाडि बढाउँछु। हजुरहरुसँग मसँग बनिरहनुहोस्। चिया म चढाइसकेको छु, बनिरहेछ चिया। अब एकछिनमा चिया खान्छु, त्यसपछि अरू काम गर्छु साथीहरु। पहिला म चिया खाँदैन थिएँ, तर आजकल खोइ किन होला एकदम चियाको टाउको साउको दुख्ने, अनि रुगा पनि लागेको छ। त्यही भएर जबसम्म रुगा निको हुँदैन तबसम्म चिया खान्छु, नत्र म सधैँ चिया खाने होइन साथी। कहिलेकाहीँ खान्छु, त्यो पनि मिल्क टी त झन् कहिलेकाहीँ। आज पुन्टुको मम्मी गाउँ गएको छ। अस्ति नै गयो। कति गयो पुन्टु तिम्रो मम्मी गाउँ? 2 गते नै गाउँ जानुभयो। त्यही भएर आज पुन्टुको स्कुलको कपाल पर्ने पालो मेरो हो साथीहरु, हैन पुन्टु? आज टिफिनमा के लान्छौ तिमी? मलाई समझमा आउँदैन। टाउको नहला, नत्र कपाल बिग्रिन्छ भन्ने फेरि मलाई नभन है। दुलचोल्टी कपाल म कहिले बाँधिन, स्कुलमा हाम्रो त्यस्तो केही थिएन नियम। हाम्रो स्कुलमा त केही सरकारीमा पढेको साथीहरुमा यस्तो 2 चोल्टी बाँध्नु पर्छ, केही त्यस्तो नियम थिएन। एउटा बाँधे नि हुन्छ, 2टा बाँधे नि हुन्छ, 4टा बाँध्ने नि हुन्छ। 4वटा थोरै बाँध्नु पर्छ। के बोल्छ बिहानै लाबरदेऊ। डुगु अहिले बिहान राति डुगु 4 बजे उठेर खेलेर अनि सुतेको छ। मलाई पनि थाहा छ हो, म सुनिरहेको थिएँ टिभीको आवाज। टिभीको आवाज? टिभी पनि खोल्नु पर्यो। तिमी माथि नै सुतेको छु, म त भने तल सुतेको छु। अनि ब्ल्याङ्केटहरू लगाए अहिले। पुसा लगाएको छैन भने, पुसा लगाएको छ भने नलगा। कुन रुममा लगाएको छ, के लगाएको छ त्यो थाहा छैन नि। र यहाँ म खाना पकाउँदैछु साथीहरु। यो काउलीको भुजिया पकाइरहेको छु, र यसमा यो बोडी हो, मकारीको बोडी हो साथीहरु। र बोडी र म आलु मिक्स गरेर पकाउँदैछु। त्यसमा चाहिँ बेसिक मसलाहरू हाल्दैछु। हतार एकदम फास्ट। आज झन् दिदी हुनुहुन्न, दिदीको छोरीको लागि पनि खाना पकाउनु पर्छ। उहाँको उसको स्कुल छ साथीहरु,
8 बजे पनि खाना खाइसक्नु पर्ने। हस्बेन्ड त 9 बजे खानुहुन्छ, तर स्कुलको चाहिँ 8 बजे नै खाना खाइन्छ। उसको 8:30 बजे स्कुल बस लिन आउँछ साथीहरू, त्यही भएर एकदम फास्ट खाना पकाउँदैछु। दाल भात अलरेडी पाकिसकेको छ। मेरो गुनगुनाउने आदतले मधुर मधुर कस्तो कलरफुल देखेको साथीहरू। मिठो तरकारी खोपिन्छ। अब अर्कोतिर अर्कोलाई पनि कलरफुल बनाइदिन्छु हेर्नु। यो हाम्रो माइतीबाट, मेरो माइतीबाट हिजो अस्ति भोट दिन दिदी जानुभएको थियो के अरे उता घरतिर। अनि दिदीको घर र माइती एकै ठाउँ छ भनेपछि नजिकै छ एउटै गाउँपालिकामा। अनि दिदी आज गाउँबाट फर्किनु भयो। अनि मम्मीले माइतीबाट कसैले पठाइदिनु भएको छ यो डल्लो, हजुरहरूलाई थाहै होला। यो चामलको खिर, त्यो अर्को दही र यो बगिया, हामीहरूको स्पेसल बगिया। कति यम्मी मिठो। थ्याङ्क यू मम्मी। मम्मीलाई के थ्याङ्क यू भन्नु, नभने नि हुन्छ, जति भने नि कम। म खाना जाँदैछु, म मेरो हस्बेन्ड छोरा। खाएपछि भेट्छु साथीहरू। यम्मी यम्मी। आज खाना पकाउनु परेन, आज माइतीबाट नि पाकेको खाना आयो। मम्मीको माया। एकचोटि बाबु यसो गर्दा फेरि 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 ल फेरि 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 कुकु ल कुकु एकचोटि यसरी यसरी यहाँ हेर त्यसो गरेर के गरेको कुकुरले? दुईटा हातले कुकु कुकु यता हेर। त्यसको मतलब के हुन्छ? हाई बेबी, बेबी नुनु सुन्नु छैन, आफ्नै मोडमा छ डुबु। हाई गाइज, के छ तपाईँहरू खबर? अहिले सबैले वर्ल्ड कप हेर्दै हुनुहुन्छ होला। म पनि डेनमार्क भर्सेस टुनिसिया हेर्दैछु। डेनमार्कको सपोर्ट गरिरहेको थियो, गोलै लाउन सकेन कसैले। 0-0 छ अहिलेसम्म। अब टाइम पनि सकिसक्यो। म के को सपोर्टमा छु? कुन देश? टुनिसियाको। टुनिसियाको। तर म योभन्दा अगाडि गेममा साथीहरू मेरो टिम जित्यो है, साउदिया। मेरो सपोर्ट साउदी अरब हो, साउदी अरब। मजबुत टिमको पक्षमा हुँदिनँ म, प्राय म कमजोर मान्छेको सहायता गर्छु। मेरो नेचरै होइन जानु। त्यही हो, अरू त केही छैन। अब खाना पनि खाइसक्नु भएको छ। आज फेरि हाम्रो देशी खाना थियो। के थियो उहाँहरूसँग सेयर गरिसकेको छु म, मेरो माइतीबाट आएको खाना होइन। देशी त्यसलाई म देशी खाना गजब मिठो हुन्छ। उहाँको बगिया फेरि फेभरेट, एकदम फेभरेट होइन जानु। तपाईँको खाना एकदम त्यो फेभरेट हो नि। त्यो भयो भने त मलाई अरू खाना चाहिन नदिए नि हुन्छ। 2 दिन 3 दिन दिनभरिमा कतिवटा बगिया सकाउन सक्नुहुन्छ तपाईँ? 10 देखि 12 वटा। हेर्नु साथीहरू, कि यसलाई के कुन हङ्ग्री भन्छ जानु? ज्यान हङ्ग्री। डुगु बाबु से हेलो बेबी, हाई से हाई। उमा उमा गरिदिनुहोस्, आफ्नै मोडमा छ, कार्टुनमा व्यस्त।
म चाहिँ नाइट क्रिम कपाल सपाल सबै कोरिएर बाँधिसकेको छु साथीहरू। अब सुत्नलाई मात्रै टाइम छ है। खाना त अघि नै हेरिसक्नुभयो, त्यही खाना खाएको छु। खानासाना सबै भइसकेको छ अहिले। त्यो बगिया पनि दही गजब थियो, मिठो थियो, एकदम मिठो, घरको बनाएको दही होइन जानु। दहीको स्वाद अब गजब म थोरै दिनपछि फेरि जान्छु अनि ल्याउँछु थियो। एक पत्ली। त्यति खानुहुन्छ र? म त्यहीँ गएर खाएर आउँछु नि, तपाईँको लागि मात्रै ल्याइदिन्छु, आफ्नो लागि पनि ल्याउँछु। ब्याकग्राउन्ड म्युजिक चाहिँ आजकल खालि वर्ल्ड कप। आजकल यो वर्ल्ड कपले गर्दा खै के हो अरू चिज हेर्न मन लाग्दैन। म वर्ल्ड कप नहेर्ने मान्छे, खालि वर्ल्ड कप एकदम कम सम हेर्थेँ नि त। हिजो त म हेर्दै हेर्दिनँ होइन, आज त बाब्रे सोफा समाथि उफ्रिन्थेन त्यति। त्यही पनि गोल लगाउन सकेन अर्जेन्टिनाले। राम्रो नि, तर आज धेरै पेल्यो हौ, धेरै अति पेल्यो। अब के गर्नु, अब कस्तो के गर्नु भने अब के गर्नुपर्ने हो त्यो गर्ने के गर्नुपर्छ। अब निनीको टाइम भयो, निनी गर्ने खै टाटा बाबा के गर्नुपर्छ त्यो टाटा बाई बाई है। टाटा बाई बाई, गुड नाइट, स्विट ड्रिम, अब स्विट ड्रिम के भन्नुपर्छ त्यो भनौँ। के भन्नु नि त। आज भिडियो लगाए जब वर्ल्ड कप पनि सकियो अहिलेको, त्यो मुलाहरूले 0-0 गर्यो। कस्तो गर्नु, कम्तीमा एक गोल त गरे हुन्थ्यो नि दुइटैले, त्यो पनि 0-0 गर्यो, पोइन्ट बराबर गर्यो। अब सुत्नु पनि पर्ने हो, त्यही भएर वर्ल्ड कप पनि सक्यो, अब सुत्न पनि जानुपर्ने हो। आज भिडियो प्रपरली नपाइनँ साथीहरू। अब जे सानो सानो क्लिपहरू ल्याएको छु त्यही हाल्दैछु होइन। भोलिदेखि रेगुलरी प्रपर ब्लग लिएर आउँछु नि। तबसम्मलाई बाई बाई, सी यू, गुड नाइट, लट्स अफ लभ। सब्सक्राइब गरेर च्यानललाई अगाडि बढाइदिनु होला होइन जानु। मिट यु टुमोरो। ओके डुगु बाबु से गुड नाइट, बेबी बाई बाई गरिदिनुहोस् ल। उमा पनि नमस्ते पनि नमस्ते ल। बाई बाई साथीहरू।